उमेर हद चाहिँ बढाएर कुन पार्टीमा छ त्यो बताउनुहोस् त एमालेको विधानमा त त्यस्तो थियो नि राखियो नि त सिद्धि हो अब हामीले वार्षिक उत्सवको कुरा गरिराख्दाखेरि चाहिँ मदन भण्डारीको जुन हत्याकाण्डलाई लिएर पनि विभिन्न कुराहरू उठ्ने गरेको छ बेला बेलामा यहाँहरू पनि सरकारमा त्यसबारे पनि केही पहलहरू गर्नुभएको छ यो त कारणले उछाल्न मात्रै ठुल्याएको कुरा हो हिजोको सन्दर्भमा बजेट पास भयो नि यसमा तपाईँलाई चाहिँ एमाले कतै विगत गर्नु खोजेको या त पैसा पास गर्नु नदिएको आरोप छ यहाँले के भन्नुहुन्छ नदिएको पास पास हुन नदिने योजनामा थियो भन्ने कुरा आएको छ त्यसलाई के भन्नुहुन्छ त्यस्तै कुरा आयो एमाले असफल भयो बजेट पास भयो भन्ने कुरा भनिरहेको छ यस्तो धरतीमा हामी जन्मेका छौँ र अर्को कुरा म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने हामी यस्ता पुर्खाका सन्तान हौ जहाँ ज्ञान भनेको पृथ्वीमा मानव जातिको चेतना ज्ञान यहाँबाट सुरु भएको छ यो कुनै कथा होइन यो मिथ होइन यो कुनै फिक्सन होइन रियालिटी हो यथार्थ हो ज्ञान यहाँबाट सुरु भएको थियो ज्ञानको प्रसार यहाँबाट सुरु भएको थियो पहिलो गुरु यहाँ पैदा भएका थिए पहिला शिष्यहरू यहाँ पैदा भएका थिए र यहाँबाटै ज्ञानको प्रसारण हुने काम शिक्षा दिने काम यसै भूमिबाट मानव जातिले सुरु गरेको थियो अथवा यो भूमि ज्ञान प्रारम्भ भएको भूमि ज्ञानको रूपमा ज्ञान संग्रहित या पैदा भएको भूमि र विस्तार भएको भूमि हो पहिलो शास्त्र कहाँ बन्यो यहाँ बन्यो पहिलो लिपि कहाँ बन्यो यहाँ बन्यो पहिलो सङ्गीत कहाँ बन्यो यहाँ बन्यो पहिलो हाम्रा शास्त्रहरू छन्दमा लयमा तय भए सङ्गीतमा सप्त स्वर यहीँ तयार भए साहित्यमा नवरस यहीँ तयार भए कति साह्रो राम्ररी हिसाब गरेको छ त्यसमा तलमाथि एउटा पनि हुँदैन सप्त स्वरमा पनि तलमाथि हुँदैन सार प्यान फ्ल्याट आदि इत्यादि भन्न सकिन्छ तर सप्त स्वरै हो नवरस नवरसै हो यो यहीँबाट सुरु हो वाद्यवादन यहाँबाट सुरु भयो अनेक चिजहरू यहाँबाट सुरु भयो सङ्गीत यहाँबाट सुरु भयो नृत्य यहाँबाट सुरु भयो यस्तो देश हो यो पहिलो साहित्य पहिलो कविता यहाँबाट सुरु भयो पहिलो व्याकरण यहाँबाट सुरु भयो औषधि विज्ञान यहाँबाट सुरु भयो शल्यक्रिया यहाँबाट सुरु भयो यस धरतीबाट 3000 वर्ष अगाडि चरक संहिता भनेर आयुर्वेद सम्बन्धमा औषधि उपचार सम्बन्धमा चरक संहिता 3000 वर्ष अगाडिको कुरा हो औषधि विज्ञान यस ठाउँमा 3000 वर्ष अगाडि उत्पन्न भएको थियो आजका विकसित देशहरू 200 वर्ष 300 वर्ष अगाडि आजका विकसित देशहरू हातमा ढुङ्गा बोकेर शिकार खेल्न हिँड्ने अवस्था थियो 400 वर्ष अगाडि तर हाम्रा पूर्वजहरू 3000 4000 5000 वर्ष अगाडि 6000 वर्ष अगाडि ज्ञानको रचना गर्दै थिए अक्षरहरूको रचना गर्दै थिए अङ्कको रचना गर्दै थिए शून्यको रचना गर्दै थिए हाम्रा पूर्वज त्यस्ता पूर्वजका सन्तान हौ हामी र त्यस्ता पूर्वजहरूको जिन हामीसँग छ र जेनेटिक मेमोरी आनुवंशिक गुण हामीसँग छ त्यसकारण यथार्थ के हो भने जिनको असाधारण महत्त्व छ मैले पनि पहिले पनि धेरै ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु जिनको असाधारण महत्त्व छ जेनेटिक मेमोरीको असाधारण महत्त्व छ मान्छे असाध्यै ब्रिलियन्ट छ
मान्छे ब्रिलियन्ट हुनका पछाडि सबभन्दा प्रमुख कारण उसको ब्रेन हो। मानिसको मस्तिष्क अत्यन्तै उत्कृष्ट ढङ्गले निर्माण भएको छ। त्यसका प्रमुख विशेषता भनेका फेरि पनि मेमोरी पावर र इनोभेटिभ क्यारेक्टर। मानव मस्तिष्कका सबभन्दा उच्च गुण क्वालिटी के हुन् भन्दा मेमोरी पावर हो र इनोभेटिभ क्यारेक्टर हो। त्यसै कारण मानव जाति अरू प्राणीहरूभन्दा श्रेष्ठ छ। त्यसमा पनि त्यो मानव जातिमा पनि यो ठाउँमा नै हाम्रा पूर्वजहरूले नै ज्ञान विज्ञान खोज अध्ययन अनुसन्धान यो पृथ्वीको मात्रै होइन अन्तरिक्षको। आज तपाईँहरूले पढेको तपाईँहरूलाई पढाइने कुरा के हो भने ग्राभिटेसनको थ्योरी कसले पत्ता लगाएको थियो भन्दा यो 16 शताब्दीतिर आएपछि न्युटनले पत्ता लगाएको भनेर पढ्नुहुन्छ ग्राभिटेसनको थ्योरी। तर ग्राभिटेसनको थ्योरी न्युटनले भन्दा 500 वर्ष अगाडि भास्कराचार्यले पत्ता लगाएका थिए र 1150 सिद्धान्त शिरोमणि भन्ने पुस्तकमा उनले के हो ग्राभिटेसनको सिद्धान्त भनेर लेखेका थिए। के हो ग्राभिटेसन? पृथ्वी गोलो छ भन्ने उनले उसै बेला लेखे 1150 किताब लेखेका थिए। 1210 सिद्धान्त शिरोमणि छापिएको थियो तर हाम्रो ज्ञान पछाडि पर्यो। भास्कराचार्यले न्युटनले जस्तो ग्राभिटेसनको थ्योरी मात्रै पत्ता लगाएनन्, गणितबाट त्यस बेला पृथ्वीको गोलाइ कति छ भन्ने कुरा नापे। अहिले विज्ञानले 1000 त्यस कुरालाई पुष्टि गरेको छ। गणितबाट 1000 अगाडि ग्यालिलियोभन्दा न्युटनभन्दा 500 अगाडि भास्कराचार्यले पृथ्वीको गोलाइ नापेका थिए, पृथ्वीको तौल नापेका थिए, पृथ्वीबाट चन्द्रमाको दूरी नापेका थिए, पृथ्वीबाट सूर्यको दूरी नापेका थिए। यो न्युटनभन्दा 500 अगाडि। त्यसभन्दा 500 अगाडि नालन्दा विश्वविद्यालयका प्रोफेसर, पहिले त्यहाँका विद्यार्थी पछि प्रोफेसर आर्यभट्टले ग्राभिटेसनको सिद्धान्त, यो पृथ्वी गोलो छ यहाँ गुरुत्वाकर्षण छ त्यसकारण अहिले हामी पृथ्वीको माथितिर छौँ कि कोल्टेतिर छौँ कि तलतिर छौँ, पृथ्वी त गोलो छ घुमिराखेको छ, यो तल र माथि भन्ने कन्सेप्ट पृथ्वीको हो, समय भन्ने कन्सेप्ट पृथ्वीको हो, रात र दिन पृथ्वीको हो। त्यसकारण यो चेतनाले हामीले बनाएको कुरा हो। यो कुरा 6 शताब्दीमा आइपुग्दा, 5 शताब्दीमा नालन्दा विश्वविद्यालय स्थापना भएको थियो, 6 शताब्दीमा आइपुग्दा आर्यभट्टले पृथ्वीको गोलो पृथ्वी छ र गुरुत्वाकर्षणले गर्दाखेरि यसरी हरेक चिज अडिएको छ र यसको अन्तरिक्ष समेत के हो भन्ने कुरा बताएका थिए र नवग्रहको त्यसै बेलादेखि नवग्रहको बारेमा पहिलेदेखि कुरा चलेको थियो। दोलखाको सिंगटी बजारमा रोलवालिङ सामुदायिक अस्पताल 24 घन्टा आकस्मिक सेवासहित विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी र अपरेसन सेवा पनि।